ईश्वरलाई हामी प्रार्थना गरौँ यो कार्यक्रम मात्र होइन तर अहिले आएको परिस्थितिलाई हामीले सामना गर्न सकौँ अनि यो जुन परिस्थिति छ चाँडै बितेर जाओस् भने ईश्वरसित प्रार्थना गरौँ सबैले। स्वागत अभिनन्दन जनाए तरै पनि म एकजना सञ्चालिकाको रूपमा स्वागत गरे तापनि गुरुजीसँगको तर्फबाट औपचारिकता निभाउन साथै स्वागत भाषण दिन हुन म गुरुजीसँग उहाँलाई पनि यहाँ मञ्चले गर्दछु प्रशान्ती छ। स्वर्गीय छविलाल शर्मा अथवा कान्छा बाजेको नाम नसुन्ने कसै पनि छैन। नाटकको क्षेत्रमा उहाँको अमूल्य योगदान छ अनि उहाँलाई आज उहाँकै स्मृतिमा छोरी श्रीमती बसन्ती शाह आफै पनि एकजना कुशल नृत्याङ्गना नाटक कलाकार हुनुहुन्छ बसन्ती शाह र बसन्ती शाहको बहुमूल्यबाट तेस्रो पुरस्कार 10,000 रुपियाँ प्रदान गरियो। जोसन तामाङज्यूलाई पनि बधाई दिँदछु। अनि अब अर्को पुरस्कार सर्वश्रेष्ठ अभिनेत्री यसमा पनि 90,000 रुपियाँ स्मृति चिन्ह अनि प्रमाण पत्र छ यसलाई प्राप्त गर्नुभएको छ अत विजेता हुनुहुन्छ श्रीमती कृष्ण शर्मा। आहुतिमा उहाँले सर्वश्रेष्ठ निर्देशन गर्नुभएकोमा उहाँलाई 5,000 रुपियाँ स्मृति चिन्ह प्रदान गरिनेछ। यसलाई प्रायोजन गर्नुभएको छ वरिष्ठ नाट्य कलाकार निर्देशक श्री जीवन गुरुङ हिमालयन थिएटर वर्कसप दार्जिलिङद्वारा। यस वर्ष नगर्दाखेरि त्यो कतै जोस सेलाएर पो जान्छ कि भन्ने लाग्यो। छान्नु पाएनौ लास्ट इयर पुरै छान्यौँ अनि अब अनलाइन भएको कारणले यहाँका सर्वविज्ञहरूले छान्नुभयो। हिजो अस्तिदेखि अलिअलि फेसबुकमा हेर्दै थिएँ अनि कहिले मिठाई खाने पैसा भनेर साथी साथी छेत्रीले भन्नुभयो त्यो रकम किन सानै किन नहोस् मन हो मनले जब चाहन्छ त्यो गोविन्दजी हामी सल्लाह गरेर 20 सेकेन्डसम्म चाहिँ हामी उहाँलाई ग्रेस टाइम दिन सक्छौँ भनेर सर्वाधिक अङ्क ल्याउने विद्यार्थी छन् श्री पालसाङ पाखरे र श्री पालसाङ पाखरे माताजीलाई माताजी पनि उपस्थित हुनुभएको छ उहाँका अभिभावक पनि उपस्थित हुनुभएका छन् र उहाँहरू दुवैजनालाई म यहाँ मञ्चमा निमन्त्रणा हामीले पठाएका थियौँ र जुन चाहिँ प्रकारले तपाईँहरूले हामीलाई सहयोग दिनुभयो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु। हाम्रो जुन चाहिँ कार्यक्रमलाई सफलतापूर्वक बनाइदिनु भयो र अरू सँगसँगै म आज स्वागत गर्छु नाटकमा भाग लिने जति पनि टिमहरू छ उहाँहरू जतिजना आउनुभयो आज उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि म स्वागत गर्छु र नाटक
कारणले गर्दाखेरि अति नै विकट भएको छ। तर यस्तो स्थितिमा पनि गोर्खा दुःख निवारक सम्मेलनले एउटा जबरको गरेर आँट गरेर अनलाइन भए पनि नाटक प्रतियोगिता राखौँ भन्ने जबरको गर्यो। उपाध्यक्ष अनि नाटक समितिका अध्यक्ष श्री पेता बन्जनज्यू अनि विशिष्ट अतिथिमा श्री कृष्ण प्रधानज्यू, उहाँलाई खदा अर्पण गरिसके अनि यसलाई प्रायोजन गर्नुभएको छ स्वर्गीय विष्णुमती शर्मा र हरिप्रसाद शर्माको स्मृतिमा श्रीमती प्रतिमा शर्माद्वारा। उहाँ आउनुभएको छ भने म यहाँ मञ्चमा निम्ति गर्छु। प्रतिमा शर्माज्यू उहाँको कोही परिवारजनबाट उपस्थित हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिने निवेदन गर्दछु। हुनुहुन्न भने दीप सागर कला सङ्घ दार्जिलिङको प्रस्तुति थियो। स्मृति चिन्ह प्रदान भइरहेको छ अध्यक्ष महोदयको बाहुलीबाट, गुरुदी सभा अध्यक्ष। अनि नगद राशि प्रदान गर्नको निम्ति म श्री किरण ठकुरी अनि पार्वती हमाल ठकुरीज्यूलाई निवेदन गर्दछु। दोस्रो पुरस्कार 20,000 रुपियाँ स्मृति चिन्ह र प्रमाणपत्र स्वर्गीय बाबुलाल ठकुरीको स्मृतिमा किरण ठकुरी अनि सुरज ठकुरीद्वारा प्रायोजित। अनि सर्टिफिकेट नाटक उपसमितिका अध्यक्ष महोदय श्री प्रपम पिपा बमजनको बाहुलीबाट। महकुमाभरिमा सर्वाधिक अङ्क ल्याउने विद्यार्थीहरूलाई, एक एकजना विद्यार्थीहरूलाई माध्यमिक परीक्षा र उच्चतर माध्यमिक परीक्षामा सर्वाधिक अङ्क ल्याउने विद्यार्थीहरूलाई नगद पुरस्कार साथै एउटा स्मारक पुरस्कार दिने कार्यक्रम गरेका छन्। त यस वर्ष पनि हामीले माध्यमिक र उच्चतर माध्यमिक परीक्षाको परिणामहरूलाई अध्ययन गरेर यस वर्ष हामीले थाहा पायौँ कि यस वर्ष यी दुवैवटा परीक्षाहरूमा सर्वाधिक अङ्क ल्याउने दुवैजना विद्यार्थी माध्यमिकबाट एकजना र उच्चतर माध्यमिकबाट एकजना गरेर दार्जिलिङको ख्यातिप्राप्त विद्यालय सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयबाट नै दुवैजना विद्यार्थी छन्। अनलाइन नाटकमा आज त फाइनलमा तपाईँ सबै उपस्थित हुनेहरूलाई म धन्यवाद जनाउँदछु र धन्यवाद सँगसँगै म स्वागत पनि तपाईँलाई जनाउँदछु। र गोदी रिसाको नाटकमाथि इतिहास न समय इतिहास पल्टाइरहने समय छैन, किनभने अहिले यो यस्तो परिस्थितिमा फेरि मेरो अगाडि नाटकका बुजुर्गहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, अभिनय गर्ने अभिनेता अभिनेत्री हुनुहुन्छ, उहाँको अगाडि मैले गोदी विषयको नाटकको इतिहास भन्नु मलाई अप्ठ्यारो पनि हुन्छ, म सक्दिनँ पनि, म त्यो क्षमता भएको हुँ। डाक्टर बिएस विश्वको स्मृतिमा श्री मधुसूदन विश्वज्यू, उहाँलाई पनि यहाँ मञ्चमा निम्त्याउँदछु। श्री मधुसूदन विश्वज्यू गर्नु सकेनौँ र अस्ति एउटा कुरो के भएको थियो, दुईजना स्टुडेन्टहरूलाई विद्यार्थीहरूलाई बोलाएर हामी एउटा सानो कोटो हाम्रो अफिसमा उहाँलाई अभिनन्दन गरौँ न भन्ने एउटा कुरो भएको थियो, त्यति बेला मैले नै विरोध गरेको थिएँ। हुँदैन दुईजना सेन्टरमा छ कि तपाईँहरू, तपाईँले चाहिँ हायर सेकेन्डरीमा प्राप्त गर्नुभयो, कति प्रतिशत आएको थियो तपाईँको यो माथि? अच्छा, आज जेडएनएसले जुन चाहिँ तपाईँलाई सम्मान दियो कस्तो फिल भइरहेको छ अहिले? हजुर, अब यो जुन चाहिँ अब यस्तो समयमा पनि कोभिड 19 छ पनि यस्तो ठुलो एउटा यो आयो प्रोग्राम आयोजन गर्नुभएको छ उहाँले, त्यसको लागि त म धेरै अब उहाँलाई कृतज्ञ ज्ञापन पनि गर्दछु, किनभने अब उहाँले हरेक वर्ष गर्नुभएको हुँदै थिएछ, तर यस्तो समयमा पनि उहाँहरूले हामीलाई सबैलाई एउटा बोलाएर यस्तो ठुलो एउटा
प्रोग्राम आयोजना गरेर हामीलाई यस्तो सम्मान मान सम्मान गर्नुभयो, यसको लागि हामी धेरै खुसी छौँ। खुसी हुनुहुन्छ। अझै तपाईँको यो पढाइप्रति अझै जोस बढ्यो कि बढेन तपाईँलाई? अझै त अब सायद म मात्रै नभएर सायद अब सारा सम्पूर्ण दार्जिलिङको नै अथवा सारा संसारको नै कोही पनि एउटा व्यक्ति यहाँनिर मेरो जग्गामा उपस्थित भएका उनीलाई पनि धेरै खुसी हुन्थ्यो। सर अब यहाँनिर म साथै साथ भाइ पनि यहाँनिर उपस्थित भयो, त्यसै गर्दाखेरि हामीलाई धेरै धेरै खुसी लाग्छ। र यो हायर सेकेन्डरीमा यति ठुलो अङ्क ल्याउनुमा तपाईँले कतिको मेहनत गर्नुभयो? हजुर, मेहनत त अब एउटा पसिना बगेकै जस्तो हो नि, जस्तै भन्छ अब दाँतबाट त पसिना झर्दैन नै भन्छ है, तर अब हामीले सायद पढ्दाखेरि चाहिँ दाँतबाट पसिना झर्नै पर्छ जस्तो छ, किनभने अब कति मेहनत गर्नुपर्छ त्यो एउटा विज्ञान एउटा बुझिसकेपछि है, एउटा धेरै नै एउटा कठिन त पर्छ, तर त्यो कठिन हामीले नसम्झेर आफ्नो त्यो जुन चाहिँ लगातार एउटा पर्सिस्टेन्स हुन्छ त्यसलाई अब हामीले बरकरार राखेर चाहिँ हामीले पढ्नुपर्छ भनेर, त्यो पढ्यौँ भने हामीले अब मेहनत त गर्नैपर्छ, तर त्यो पढिसकेपछि हामीले त्यो मेहनत गरिसकेपछि हामीले अङ्क पनि त्यस्तै लेख्छौँ, किनभने जस्तो प्रकार हामीले कर्म गर्छौँ त्यही प्रकारको फल पाउँछौँ भन्ने त छैन। बिहान कति बजी स्टार्ट गर्नुहुन्थ्यो पढाइ? हजुर, मैले अब ब्रह्म मुहूर्त त सुन्नुहुन्छ होला है, समय ब्रह्म मुहूर्तको समयमा चाहिँ म ज्यादा जस्तो पल्ट उठेर चाहिँ बेलुका चाहिँ छिटो नै सुत्ने गर्थेँ, तर बिहान चाहिँ ब्रह्म मुहूर्तको समयमा चाहिँ म उठेर चाहिँ पढ्ने गर्थेँ। हजुर, स्कुल अब सन्तरपट उच्चतर माध्यमिक विद्यालय जस्तो एउटा खाति प्रख्यात नाम चलेको स्कुलमा पढ्न पाएर धेरैवटा खुसी त लाग्छ, प्लस उहाँको यहाँनिरको टिचरहरू जो हुनुहुन्थ्यो उहाँले सधैँ नै प्रोत्साहन पनि गर्नुहुन्थ्यो हामीलाई, साथै साथ उहाँहरूको जुन चाहिँ पढाउने तरिका फेरि सबै अब त्यहाँनिर क्लास 40-50 भएपछि सबैले एकैजना बुझ्छ भन्ने हुँदैन, तर सबैलाई बुझ्ने प्रकारको जुन चाहिँ शिक्षा थियो सधैँ हामीलाई प्रोत्साहन गर्नुहुन्थ्यो, हो त्यो नै हामीलाई ठुलो थियो, उहाँले जुन चाहिँ हामीलाई गर्नुभयो त्यसको लागि त हामी सधैँ कृतज्ञ ज्ञापन पनि गर्न सक्छौँ। तपाईँहरूले 11 अनि तपाईँलाई कस्तो फिल भएको छ? हजुर हजुर। अनि तपाईँको शुभ नाम के भन्नुभयो? अनि तपाईँ कतिको मेहनत गर्नुभयो यहाँसम्म आउनमा? मेहनत त धेरै गरेकै थिएँ, गरिरहेकै थिएँ, त्यही अब त्यस्तो फल प्राप्त गर्न धेरै खुसी छ। अच्छा, अब तपाईँ फेरि अब एचएस दिनुहुन्छ अर्को पालितिर कि, अनि एचएसमा अझै जोडले गर्ने जोस छ नि तपाईँलाई? हजुर। कतिको मेहनत गर्नुहुने अब? डबल गर्नेछ। ओके, अनि जिडिएनएसलाई के भन्न चाहनुहुन्छ? यस्तो समयमा राम्रो प्रोग्राम गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। अनि स्कुललाई के भन्नुहुन्छ? स्कुललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, अब त्यस्ता राम्रो राम्रो टिचर्सहरू धेरै खटेर हामीलाई यस्तो अघि बढाएर यस्तो अवार्ड दिन धेरै धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँको नाम? मेरो नाम अशोक कार्की। तपाईँको नाटक आमाले प्रथम दर्जा ओगट्नु पुगे, तपाईँलाई के यसमा के भन्नु छ? अब यसमा अब मैले जुन कोसिस गरेअनुसार सफलता भएँ है, र यसमा मैले अब योभन्दा पहिला पनि मैले एउटा कति दुखी होला भन्ने गरेको थिएँ, त्यसरी म सफल हुन सकिनँ, अनि त्यस पछाडि फेरि मैले अनिकाको कथा गरेको थिएँ, त्यसमा म सफल हुन सकिनँ, नम्बर 4th आएको थिएँ, र अहिले चाहिँ म हरेक कोसिस गरेर म चाहिँ जित्छु भनेर चाहिँ मैले कोसिस गरेको थिएँ, र साँच्चै नै नभन्दै ईश्वरको कृपाले म सफल भएको छु। यो आमा नाटकमा कतिजना क्यारेक्टर थियो होला? यो आमाको नाटकभित्र तपाईँको 2 बालक कलाकार अन्त 4 सिनियर। जिडिएनएसलाई के भन्नु चाहनुहुन्छ? यस्तो पेन्डेमिक टाइममा पनि उहाँहरूले अनलाइन नाटक गराएर एउटा कम्पिटिसन गराउने क्रम सधैँ वर्षैभरि गरिरहेको छ, जिडिएनएसलाई के भन्नु चाहनुहुन्छ? सर्वप्रथम त जिडिएनएसलाई त हामीले एकदमै आन्तरिक हृदयले गर्दा सम्पूर्ण कलाकारको तर्फबाट हामीले धन्यवाद दिनैपर्छ, किनकि उहाँहरूले यसलाई हराइसकेको एउटा है जुत्तर गइसकेको नाटकलाई अहिले उहाँले यसलाई झगडा गर्दै है सबैलाई कलाकारलाई उत्साह दिनुभएको छ, यसमा त हामी कहिले पनि बिर्सन सक्दैनौँ, उहाँलाई चाहिँ मुरीमुरी धन्यवाद साथै निर्णय गर्न पनि। यस वर्षको अनलाइन नेपाली नाटक प्रतियोगिता जसको नि हाम्रोमा 22 दलहरूले भाग लिएका थिए, र यसको हामीले सेलेक्सन अथवा हाम्रो जजमेन्ट थियो 10 र 11 यही महिनाको, र यसमा हामीले 3 जजेसहरू बाहिरबाट ल्याएको थियौँ, हामीले हाम्रै जजहरू राखेनौँ र बाहिरबाट जजहरू ल्यायौँ, जसमा सिक्किमबाट ध्रुव लोहगन, कालिम्पोङबाट अमर प्रकाश राई, र त्यसै गरेर सिलगढीबाट कृष्ण प्रधान 3 जजले निर्णय दिए, उहाँ 3 जजले निर्णय दिएको अनुसार खुबै राम्रो हिसाबले निर्णय दिए अनुसार यसपल्ट नाटक प्रथम भएको थियो, छिमेकी नाटक आमा नाटक प्रथम भयो, र दोस्रो छिमेकी र तेस्रो आहुति नाटकले प्रथम दोस्रो र तेस्रो
30,000 20,000 र 10,000 नगद पुरस्कारहरू प्राप्त गरे। त्यसबाहेक श्रेष्ठ निर्देशन, श्रेष्ठ कलाकार, श्रेष्ठ नाटककारहरू पनि हामीले छानेका थियौँ र जम्मैलाई हामीले 5,000-5,000 हिसाबले पारितोषिक वितरण गर्यौँ। र त्यसबाहेक जति पनि जम्मै नाटकमा भाग लिने जम्मै दलहरूकोलाई गुदनिसोको तर्फबाट सर्टिफिकेट पनि हामीले प्रदान गर्यौँ। कार्यक्रम थियो उच्च माध्यमिक र माध्यमिकमा सबैभन्दा सब डिभिजनमा सबैभन्दा हायेस्ट मार्क्स ल्याउने दुईजना विद्यार्थीहरू जसलाई हामीले 10,000-10,000 नगद पुरस्कार पनि दियौँ, जसको प्रायोजक आरपी लामाको छोरी ललिता लामा अनि शेखर प्रधानले आयोजना गरेका थिए। र यस वर्ष दुइटैमा श्रेष्ठ हायेस्ट उच्च मार्क ल्याउने दुइटै क्लास 10 र क्लास 12 को दुइटै प्रतियोगीहरू थिए, दुइटै विद्यार्थीहरू सेन्ट्रल स्कुलबाट थिए र दुईजना विद्यार्थीलाई हामीले यसरी 10,000-10,000 नगद पुरस्कार दिएर उहाँहरूलाई हामीले प्रोत्साहन गरेका छौँ।